नमस्ते, भान्सामा यहाँलाई स्वागत छ। आज हामी 5 मिनेटमै घरमै चकलेट केक कसरी बनाउने भनेर देखाउन गइरहेछौँ। सुरुमा हामी लिन्छौँ 150 ग्राम सेल्फ राइजिङ फ्लावर अथवा मैदा, 50 ग्राम कोका पाउडर, 80 ग्राम चिनी, एक सानो चम्चा बेकिङ पाउडर, 1 चिम्टी नुन र यसलाई हामी राम्रोसँग मिसाउँछौँ। अब हामी लिन्छौँ 150 ml दुध, पचास ml भेजिटेबलको तेल, एक सानो चम्चा एप्पल साइडर भेनिगर। एप्पल साइडर भेनिगर छैन भने हामी लेमन जुस पनि प्रयोग गर्न सक्छौँ। त्यसपछि हामी लिन्छौँ एक सानो चम्चा भेनिला एसेन्स र 60 ग्राम दही। अब हामी यसलाई राम्रोसँग घोल्छौँ। घोलिसकेपछि अघि नै हामीले तयार पारेको पिठो र कोका पाउडरको मिश्रणमा अब यसलाई हामी मिसाउँछौँ। मिसाए पश्चात अब हामी यसलाई राम्रोसँग फिट्छौँ। हेर्नुहोस् त, हाम्रो ब्याटर अब तयार भयो। अब हामी एउटा माइक्रोवेभमा हाल्नलाई सुरक्षित भाँडा लिन्छौँ। मैले चाहिँ यो प्लास्टिकको कन्टेनर लिएको छु र यसमा राम्रोसँग तेल लगाएको छु। तपाईँ तेल अथवा बटर जुनसुकै लगाउन सक्नुहुन्छ। केक नटासियोस् भनेर चाहिँ मैले बेकिङ पार्चमेन्ट तल राखेको छु। तपाईसँग छ भने राख्दा हुन्छ, छैन भने नराख्दा पनि हुन्छ, यो अनिवार्य छैन। तपाईले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले भाँडा प्रयोग गर्दाखेरि माइक्रोवेभमा हाल्न सुरक्षित भाँडा मात्र प्रयोग गर्नुहोला। अब म यो केकको मिश्रणलाई माइक्रोवेभमा हाल्न गइरहेको छु। मेरो घरको माइक्रोवेभमा यो केकलाई पाक्नलाई ठ्याक्कै 5 मिनेट लाग्यो। सबैको घरको माइक्रोवेभ फरक हुने हुनाले तपाईको घरमा ठ्याक्कै 5 मिनेटमा नपाक्न सक्छ। कसैको घरको माइक्रोवेभमा यसलाई 4 मिनेट लाग्न सक्छ भने कसैकोमा यसलाई 6 मिनेट लाग्न सक्छ। तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ 3 देखि 4 मिनेटको दौरानमा यसलाई एकचोटि जाँच गर्न नबिर्सिनु होला। जाँच गरे पश्चात थप समयको लागि यसलाई पकाउने कि नपकाउने भनेर तपाईले निर्णय गर्न सक्नुहुनेछ। मैले चाहिँ केकमा टुथपिक गाडेर जाँच गर्दैछु। हेर्नुहोस् त, हाम्रो टुथपिक सफा आएको छ, त्यसको मतलब यो केक रेडी भयो र यसलाई हामी एकछिन चिसाउनको लागि विश्रामको लागि छोडिदिन्छौँ। अब हामी चकलेट गनाश र चकलेट क्रिम फ्रोस्टिङ बनाउन गइरहेको छौँ। त्यसको लागि हामी सुरुमा लिन्छौँ 210 ml हेभी क्रिम। यसलाई हामी राम्रोसँग तातो गर्छौँ। यसलाई एकदमै उमाल्नु चाहिँ हुँदैन। अब हामी बनाउन गइरहेछौँ चकलेट क्रिम फ्रोस्टिङ। त्यसको लागि हामी सुरुमा लिन्छौँ 50 ग्राम डार्क चकलेट, त्यसपछि लिन्छौँ 150 ग्राम तातो हेभी क्रिम र हामी यसलाई राम्रोसँग मिसाउँछौँ। हाम्रो चकलेट राम्रोसँग मिसिसकेको छ। अब हामी यसलाई चिसाउनको लागि 15 देखि 20 मिनेटको लागि यसलाई फ्रिजमा राख्छौँ। चिसिसके पश्चात हामी यसलाई विस्करको मद्दतले राम्रोसँग विस्क गर्छौँ अथवा फिट्छौँ। अब हामी यो मिश्रणमा 1 चम्चा आइसिङ सुगर मिसाउँछौँ। तपाईलाई अलि बढी गुलियो मनपर्छ भने तपाईँ थप पनि गर्न सक्नुहुन्छ।
र हामी यसलाई राम्रोसँग फेरि विस्क गर्छौँ। हेर्नुस् त हाम्रो फ्रोस्टिङ तयार भयो। अब हामी सजिलो चकलेट गनाश बनाउन गइरहेका छौँ। त्यसको लागि हामी लिन्छौँ 50 ग्राम डार्क चकलेट, 1/4 कप तातो क्रिम र यसलाई हामी राम्रोसँग मिसाउँछौँ। हाम्रो चकलेट गनाश रेडी भयो। अब हामी केकलाई डेकोरेसन गर्छौँ। हेर्नुस् त हाम्रो केक रेडी भयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।